हजुर ऋषिजी, तपाईँको पार्टीको राजनीति समितिको बैठक आज बस्दैछ। हजुर आज बस्दैछ। त्यो बैठकले के निर्णय गर्छ भन्नुहोस् त ठ्याक्कै। राजनीतिक समितिले देशको तमाम परिस्थितिको बारेमा निर्णय गर्छ। साँच्चै भन्ने हो भने जसरी हामीलाई तीन नम्बर पार्टी हुँदा हुँदै पनि, मधेसको सबभन्दा ठुलो पार्टी हुँदा हुँदै पनि र देशकै तेस्रो ठुलो पार्टी हुँदा हुँदै पनि हामीलाई बाइकाट गर्ने, हामीलाई अलग गराउने जुन एउटा कूटनीतिक चाल चालिएको छ देशका अन्य राजनीतिक दलहरू मार्फत, त्यसका बारेमा विचार हुन्छ। दुई नम्बर प्रदेशमा जे गतिविधि भइरहेका छन्, त्यहाँको जुन बजेट प्रस्तुत भएका छ, ती बारेमा पनि कुरा हुन्छ। सबभन्दा ठुलो कुरा हो राष्ट्रिय जनता पार्टी नेपालमा छजना अध्यक्ष र छवटा पार्टीको समायोजन गर्दा हामीले बाध्यतावश केही समायोजनहरू गरिरहेका थियौँ। त्यसलाई अब मूर्त रूप दिनको लागि महाधिवेशन, पार्टीको महाधिवेशन, पार्टी एकीकरणताका गरिएका आफ्नै बोलकबोल, आफ्नै वाचा वचन अनुसारको महाधिवेशन सम्पन्न गर्नुपर्ने आवश्यकता छ। त्यस्तै लक्ष्मण लाल कर्ण, माननीय लक्ष्मण लाल कर्णजीले संसदीय दलको विधान तयार गर्नुभएको छ, त्यो संसदीय दलको विधान पार्टीको समितिबाट पारित गर्नुपर्ने अनि मात्र संसद दलमा लागू गर्नुपर्ने कुरा छ, त्यसमाथि पनि छलफल हुन्छ। यी र यस्तै समसामयिक राजनीतिक परिस्थिति, पार्टीका कार्यक्रमहरूको प्रतिनिधि केही भइरहेका छैनन्, त्यसका साङ्गठनिक गति, त्यसमा संसदीय दलको नेता चयनमा पनि सहमति हुन्छ। आज संसदीय दलको नेता को भन्छ त भन्नुहोस् त ठ्याक्कै, राजनीति समितिले निर्णय गर्ला। ऋषिजी तपाईँलाई निवेदन गरौँ, हामीले संसदीय दलको विधानमा सल्लाह सुझाव दिने हो, तर संसदीय दलको नेता सांसदहरूले नै सुन्ने हुन्। तर पार्टीले चाहिँ एउटा निर्णय त गर्ला नि त, संसदीय दलको नेता कसलाई बनाउने भनेर आजको बैठकमा सहमति हुन सक्दैन राजनीति समितिमा। संसदीय दल पनि पार्टीकै एउटा निकाय हो, पार्टी अन्तर्गतकै एउटा संरचना हो, तर पार्टीको कुनै राजनीतिक समितिले तिमी आफ्नो दलको नेता फलानुलाई बनाऊ भनेर हस्तक्षेप गर्नु लोकतन्त्रको मान्यता विरोधी हो। तसर्थ हामीले तिनका विधान अनुमोदन गरिदिन सक्छौँ, तर नेता त संसदहरूले नै चुन्ने हुन्, त्यसमा राजनीतिक दलको हस्तक्षेप हुँदैन। तर तपाईँलाई थाहा छ मनिष सुमनजी, धेरैले भन्छन् राजपाभित्र पनि विवाद छ संसदीय दलको नेता को बन्ने भन्ने बारेमा, यसपटक त विवाद समाधान होला, सर्वसम्मत रूपमा संसदीय दलको नेता तपाईँले चयन गर्न सक्नुहुन्छ? तपाईँलाई विश्वास दिलाउँ, नेता सर्वसम्मति ढङ्गले नै चयन हुन्छ। तर धेरै गाह्रो छ तपाईँले भनेर मात्रै हुँदैन, दावी गरेका छन् धेरैले। मेरो जानकारीमा धेरैले त दावी गरेका छैनन्, एक दुईजनाले इच्छाएका छन्। त्यो लोकतन्त्रमा स्वाभाविक कुरा पनि हो, सांसद भएपछि संसदीय दलको नेता हुनु पनि इच्छा राख्नु स्वाभाविक हो, सांसद भएपछि संसदीय दलको सचेतक हुने इच्छा राख्नु स्वाभाविक हो, सांसद भएपछि उपनेता हुने इच्छा राख्नु स्वाभाविक हो। यस्ता स्वाभाविक इच्छाहरू राख्नु भएको होला कसैले, मैले पनि बाहिर बाहिरबाट सुनेको छु। तर पुनः निवेदन तपाईँलाई गरौँ, संसदीय दलको नेता सांसदहरूले चुन्ने हुन्, प्रतिनिधि सभा संसदीय दलको नेता प्रतिनिधि सभाका सांसदले चुन्ने हुन्, प्रदेश सभामा पनि सांसदीय दलको नेता प्रदेशका सांसदहरूले चुन्ने हुन्। अहिले एउटा प्रेस विज्ञप्ति मार्फत हामी कहाँ पनि कुनै एकजनालाई कथित अध्यक्ष बनाइएको छ, संसदीय दलको नेता बनाइएको छ, हामी त्यसलाई पनि अब सच्याएर निर्वाचन प्रक्रिया मार्फत नेता चुन्ने प्रक्रियामा लागिरहेका छौँ। यहाँ पनि सांसदहरूले चुन्ने हो संसदीय दलको विधान। तर तपाईँको पार्टी संस्थागत हुन सकेको छैन, नेता हावी हुन्छ तपाईँको पार्टीमा, पार्टीको विधान अनुसार राजपा चल्न सकेन। तपाईँलाई निवेदन गरौँ ऋषिजी, विश्वकै गुगलमा गएर खोज्नुहोस्, छ छवटा राजनीतिक दल एकैचोटि एक भएको बिरलै पाउनुहुन्छ। हो त्यस्तो एउटा अलौकिक काम, अचम्मको काम हामीले गरेका छौँ। छवटा समान विचारधाराका, समान कार्यक्षेत्र भएका पार्टीहरूलाई एकीकृत गऱ्यौँ, निर्वाचनमा गऱ्यौँ, निर्वाचनमा जनताले हामीलाई उत्साहित पनि गरे। हो त्यो छवटा राजनीतिक दललाई एक ठाउँमा राख्नु भनेको ठुलै कुरा रहेछ। त्यो एकीकरण गर्ने र त्यसलाई थितिमा ल्याउने, त्यसलाई सिस्टममा ल्याउने विधि भनेको महाधिवेशन हुँदो रहेछ। वडादेखि, गाउँपालिकादेखि, नगरपालिका, क्षेत्रीय, के भन्छ, संसदीय क्षेत्रीय, त्यसपछि तपाईँलाई के भन्छ, महाधिवेशन, सबै प्रक्रियामा गइयो भने पार्टी संस्थागत हुन्छ। अहिले देखेका समस्याहरू मैले तपाईँले भने जस्तै अस्वीकार गरिनँ, साँच्चै पनि समस्या छन्। तर तपाईँहरू जसरी तर्कहरू राख्नुहुन्छ, बोल्नुहुन्छ नि, पार्टीको आधिकारिक निर्णयभन्दा विपरीत गएर बोल्नुहुन्छ नि मनिष सुमनजी। तपाईँले मलाई भन्नुभएको थियो, रिपोर्टर्स क्लब नेपालमा गएर भन्नुभएको थियो, प्रदेश नम्बर दुईको सरकारलाई हामी दिएको समर्थन फिर्ता गर्छौँ भनेर, त्यो गर्न सक्नु भएन। तपाईँले बोलेको कुरा कार्यान्वयन भएन। ऋषिजी तपाईँलाई निवेदन गरौँ, पार्टीको संस्थागत बैठक नभएको खण्डमा नेताहरू यसरी नै व्यक्तिगत विचार राख्नै पर्ने कुरा हो।
पार्टी व्यक्तिगत विचार प्रस्तुत हुन्छ, ती व्यक्तिगत विचार पार्टीको बैठकहरूमा संस्थागत हुन्छ, संस्थागत निर्णय हुन्छ कि हुँदैन भन्ने कुरोभन्दा पूर्व सन्ध्यामा मैले तपाईँकहाँ भनेको, हाम्रो 25 गते राजनीतिक समितिको बैठक थियो, 23 गते तपाईँले रिपोर्टर्स क्लबमा बोलाउनु भएको थियो, र मैले जुन विचार राखेको थिएँ आज पनि त्यो विचारबाट म जुन मात्रै छैन, 2 नम्बर प्रदेशको सरकारमा, 2 नम्बर प्रदेशको सबै सेरोफेरो हेर्दाखेरि 2 नम्बर प्रदेशको सरकारमा जबरजस्ती काँसिरहनु भन्दा अलग्किनु राम्रो। अझै पनि त्यहाँको सिलाइदिएको के छ भने, केन्द्रमा सङ्घीय समाजवादी फोरम नेपाल, नेपाल कम्युनिस्ट पार्टीले हामी सरकार सत्तामा सामेल हुन्छौँ भनेर निर्णय गरे, दलीय व्यवस्थामा कि त 2 नम्बर प्रदेशको सङ्घीय समाजवादी फोरम र काठमाडौँको सङ्घीय समाजवादी फोरम अलग अलग हो भनेर भन्नु पऱ्यो, कि एउटै हो भने त्यहाँ सामेल हुने, यहाँ सामेल नहुने वातावरण छैन। त्यहाँ सामेल भयो भने 35 सिटको पार्टी र फेरि 29 सिटको पार्टी सामेल भएपछि राजपा नचाहिने होला, भोलि राज्यपाललाई बेइज्जत गरिएला, भोलि राज्यपाललाई घोग्रे ठ्याक लगाएर निकालिएला, भोलि राज्यपाललाई मिनिमाइज गरिएला, अपमान गरिएला, यसको सरल परिप्रेक्ष्यमा 2 नम्बर प्रदेश। त्यसो भए राज्यपाल सरकारमा बस्नु हुँदैन भन्ने पक्षमा तपाईँ हो प्रदेश नम्बर 2 मा? हो, त्यस्तै त्यस्तै विचारमा आजको राजनीतिक समितिको बैठकमा राख्नेवाला छ। तपाईँलाई थाहा होला 23 गते मैले तपाईँको क्लबमा बोलेपछि 25 गतेको बैठक हठात सारिएको रहेछ, मनुष्यले यस्तो निर्णय गराउन सफल हुन्छ कि भनेर हठात सारिएको रहेछ। तपाईँले भने जस्तै पार्टीमा सब थोक सिस्टममा त छैन, महाधिवेशनका अभावमा पृथक पृथक विचार छन्, पृथक पृथक व्यक्तिहरू छन्, पृथक पृथक नेतृत्व गरेर बसेका छन्। आज फेरि बैठक छ, म त्यसरी नै विचार राख्छु। आजको बैठकमा तपाईँ प्रदेश नम्बर 2 बाट नि सरकारबाट पार्टी बाहिरिनु पर्छ र केन्द्रलाई दिएको अथवा केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता दिनुपर्छ भन्ने प्रस्ताव राख्नुहुन्छ? औचित्यहीन समर्थनहरूका पक्षमा म छैन। समर्थन भनेपछि औचित्य सहितको हुनुपर्दछ। टाँसिरहनकै लागि, व्यक्ति विशेषलाई मन्त्री बनाइरहनका लागि कोहीसँग टाँसिरहनु पर्दैन। औचित्यहीन समर्थनहरूको बारेमा आज म आफ्नो विचार प्रस्तुत गर्छु र तपाईँलाई फेरि निवेदन गरौँ, विचार पारित नहुन्जेलसम्मको लागि त्यो मनिष सुमनको विचार हो, पारित भएपछि त्यो राष्ट्रिय जनता दल, राष्ट्रिय जनता पार्टीको विचार हो। राष्ट्रिय जनता पार्टीको बैठकहरू नहुँदा, राष्ट्रिय जनता पार्टीले यो बारेमा ठोस निर्णयहरू नगरिरहँदा व्यक्तिगत विचारहरू उत्पादन हुनु स्वाभाविक हो नि। तर तपाईँ छ नि पार्टीभित्र आफ्नो इन्ट्रेस्टमा बोल्नुहुन्छ भन्ने आरोप छ नि त, लोकप्रियताको लागि, पब्लिसिटीको लागि मात्र मनिष सुमनले बोल्ने हो, उसको धरातल यथार्थ केही पनि छैन, पार्टीमा एकदम कमजोर छ मनिष सुमन भनेर भन्छ नि त मान्छेहरू। मनिष सुमन बलियो छ कि कमजोर छ त्यो त कुनै महाधिवेशन भएपछि थाहा हुन सक्छ। मनिष सुमन कमजोर छ कि बलियो छ भन्ने कुरो अस्ति भर्खर 2-3 महिना 4 महिना पहिले सम्पन्न प्रदेश सभाको निर्वाचनले देखाउन सक्दछ। मनिष सुमन कमजोर छ कि बलियो छ भन्ने कुरा उसका विगत इतिहासबाट पनि देखिन सक्दछ। कसैले ईर्ष्या गरेर हुँदैन, जहाँसम्म म आफूलाई बलियो बनाउन अथवा आफ्नो अपर्च्युनिटीको लागि तपाईँले भन्नुभयो, तपाईँलाई निवेदन गरौँ, यसमा मेरो के लाभ? सरकारमा रहिरह्यो भने बरु मेरो लाभ, म पनि मन्त्री बन्न पाउँछु कि म पनि उच्च पदमा जान सक्छु। तर तपाईँ मन्त्री बन्न नपाएको कारणले गर्दाखेरि सरकारको विरोध गरिरहनु भएको छ। राजनीति तपाईँलाई कुनै एउटा पद विशेषको लागि गरिँदैन, तपाईँलाई थाहा होला। तपाईँ राजनीतिमा नभए पनि तपाईँ एकजना राजनीतिक कार्यकर्ता नै हो भनेर हामीले ठानी गरेका छौँ। नेपाली जनताले तपाईँ राजनीतिमा धेरै महत्त्व राख्नुहुन्छ भन्ने नै ठानिरहेका छन्। राजनीतिमा क्षणिक पदको लागि गर्ने कुराहरू हामी त्यस्ता होइनौँ। 30 वर्षदेखि लगातार मधेसवादको राजनीति गर्ने एउटा कार्यकर्ताको नाम हो मनिष सुमन। मैले 30 वर्षदेखि अनवरत रूपमा एक दिन पनि नबिराई मैले मधेस आन्दोलन, मधेसका काम कर्तव्यहरू, मधेसी राजनीतिक दल, मधेसी कसरी सुसङ्गठित हुन्छन्, मधेसी कसरी सुदृढीकरण हुन्छन्, यीका लागि खटिआएको एकजना कार्यकर्ता हुँ म। मैले कुनै पदको लागि पाइहाल्नुपर्छ भन्ने इन्तजार गर्दिनँ। प्रदेश सभाको सदस्य हुन त मैले 30 वर्ष इन्तजार गरेँ, मन्त्री बन्नको लागि अझै इन्तजार गर्न सक्छु। र अर्को कुरा, हामी आन्दोलनकारी शक्ति हौ, हामीलाई देश। त्यसमा एउटा कुरो जाँदा जाँदै मलाई बताउनुहोस् त मनिष सुमनजी, तपाईँहरू प्रदेश नम्बर 2 को सरकारले जसरी काम गरेको छ त्यसमा सन्तुष्टि व्यक्त गर्ने अवस्थामा हुनुहुन्न? पक्कै सन्तुष्ट हुने अवस्था छैन। त्यहाँको बजेट हेर्नुहोस् न, एडमन्ड हिलारी मारबाट सगरमाथा चढेका थिए भन्नको लागि त्यहाँ गेट बनाउन 1 करोड 20 लाख छुट्याइएको छ। तर रमेश महतो त्यहीँ शहादत दिएका थिए, तिनको नाममा एउटा गुलाबको फुलको रुख रोप्ने कार्य पनि गर्न पाइएको छैन। के को सन्तुष्ट हुनु? त्यसका कामकर्ता अधिकारबाट कोही सन्तुष्ट छैनन्। त्यो बजेट तपाईँलाई भटक्कै गर्न नसकिने कुरा हो, मान्नै सकिन नसक्ने कुरा हो। तसर्थ हामी 2 नम्बर प्रदेशका जे कर्तव्यबाट सन्तुष्ट छौँ सन्तुष्ट छौँ भन्छौँ, जे असन्तुष्ट छौँ असन्तुष्ट छौँ भन्छौँ। त्यहाँको बजेटबाट अहिले कोही पनि खुश छैनन्। मन्त्रीमण्डलका सदस्यहरूसँग मेरा व्यक्तिगत कुरा हुँदा पनि मेरो कुरो राखिएन भनेर गुनासा पोख्छन्। यस्तो नराम्रो बजेट त कहिले कल्पना पनि गरिएको थिएन। तसर्थ हामी असन्तुष्ट छौँ भन्ने कुरो तपाईँका सर्पष्ट भन्छौँ, लुकाउँदैनौँ।
थ्याङ्क यू सो मच मनिष सुमनजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।